उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 6 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आयोगद्वारा कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल, स्वच्छ चुनावका लागि अन्तर्राष्ट्रिय समुदायबाट पनि सहयोगको अपेक्षा। ललितपुर 3 मा स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायमै राख्न सर्वोच्चको आदेश। निजी क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो सोलु खोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न, 1.5 महिनाभित्र व्यावसायिक उत्पादन थाल्ने लक्ष्य। अमेरिकी फोटोग्राफरले सगरमाथा क्षेत्रमा खिचेको फोटो सार्वजनिक भएसँगै हिउँ चितुवाको चर्चा बढ्यो। हिउँ चितुवाकै प्रचार प्रसार गरेर पर्यटक तान्न सकिने सम्भावना। हिउँ चितुवाकै वासस्थान कस्तो, हेबिटेट कस्तो ठाउँमा हिउँ चितुवा पाउँछ त्यो हेर्न कसैको इच्छा होला। G20 सम्मेलनमा भाग लिन ठूला देशका शीर्ष नेताहरू इन्डोनेसियामा, अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्षी सी बीच भेटवार्ता। र पहिलो एक दिवसीय क्रिकेटमा नेपाल युएईसँग 84 रनले पराजित, डेब्यू खेलमै अर्जुन साउदको अर्धशतक। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082 562 601, 98 578 35 990, 98 578 31 684। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल, सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। आदरणीय मतदाताहरू, जय नेपाल। म विमलेन्द्र दिदी। यसपालिको निर्वाचनमा प्रतिनिधि सभाको लागि म समानुपातिक तर्फबाट उम्मेद्वार भएको छु। तपाईहरूले भोट खसाल्न जाँदा पाले पालो गरी 4 पटक भोट खसाल्नुपर्छ। पहिलो पटक र तेस्रो पटक प्रत्यक्षको लागि, दोस्रो पटक र चौथो पटक समानुपातिकको लागि। समानुपातिकको मतपत्र कालो रङको हुनेछ। समानुपातिकको मतपत्रमा रुख चिन्हमा स्वस्तिक छाप लगाई भोट खसालिदिनुहोला। तपाईहरूको जित हुनेछ, कांग्रेसको जित हुनेछ, संहिताको जित हुनेछ, लोकतन्त्र र गणतन्त्रको जित हुनेछ, संविधानको जित हुनेछ। प्रत्यक्ष तर्फको लागि रातो मतपत्रमा गठबन्धनको उम्मेद्वारहरूको चिन्ह अनुसार स्वस्तिक छाप लगाई भोट खसालिदिनुहोला। धन्यवाद। जय नेपाल। भर्ना खुल्यो। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बोधन प्राप्त यस एक्मी इन्जिनियरिङ कलेजमा शैक्षिक सत्र 2079-80 का लागि स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरमा भर्ना खुल्यो। फारम भर्ने अन्तिम मिति 2079 मंसिर 8 गते, डबल दस्तुरमा मंसिर 12 गतेसम्म। सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीता पाइला चौक, काठमाडौँ। सम्पर्क फोन नम्बर 01 53 80 445 र 56 70 924। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य चुनाव बारे नेपालमा रहेका कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। कूटनीतिक निकायका प्रमुखहरूसँग आयोगको कार्यालयमा भएको कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा चुनावलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको थियो। उहाँले चुनावलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनुभयो। आयोगका उपसचिव कमल भट्टराईले चुनावका लागि गरिएको सुरक्षा व्यवस्था, आचार संहिता कार्यान्वयनका लागि गरिएका प्रबन्ध,
चुनाव अनुगमन गर्ने संस्था तथा पर्यवेक्षकको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। भट्टराईले 3वटा अन्तर्राष्ट्रिय संस्था र 44वटा राष्ट्रिय संस्थालाई चुनाव अनुगमनको अधिकार प्रदान गरिएको र 8,000 जना पर्यवेक्षक परिचालन हुने समेत कार्यक्रममा जानकारी गराउनु भएको थियो। निर्वाचन आयोगले उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कार्यवाही गर्ने चेतावनी दिएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले स्थानीय प्रशासनले चुनावमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा उभिएको पाइए कड़ा कार्यवाही हुने बताउनु भएको हो। उहाँले स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने चेतावनी दिनुभयो। कुनै पनि स्थानीय प्रशासनहरू उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन उहाँको आग्रह पनि छ। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायमै रहने आदेशलाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले दिएको भ्याकेट निवेदनको सुनवाई गर्दै न्यायाधीशद्वय ईश्वर खतिवड़ा र तिलप्रसाद श्रेष्ठको इजलासले उम्मेद्वारी कायम गर्ने यसअघिको आदेशलाई निरन्तरता दिएको हो। कार्की नेपाल मेडिकल काउन्सिलको सदस्य पदमा रहेको र सरकारी लाभको पदमा हुँदाहुँदै उम्मेद्वारी दिएको भन्दै निर्वाचन आयोगले यसअघि उहाँको उम्मेद्वारी खारेज गरिदिएको थियो। तर आयोगको निर्णय विरुद्ध कार्कीले निवेदन दिएपछि सर्वोच्चका न्यायाधीश कुमार चुडालको इजलासले उम्मेद्वारी कायम गर्न निर्वाचन आयोगका नाममा अन्तरिम आदेश दिएको थियो। यो आदेशको खारेजीको माग गरेर निर्वाचन आयोगले भने भ्याकेट निवेदन दर्ता गराएको थियो। सर्वोच्चले निर्वाचन आयोगको भ्याकेट निवेदनको पनि विरुद्धमै आदेश दिएको छ। ललितपुर क्षेत्र नम्बर 3 मा गठबन्धनले माओवादीकी पम्फा भूषाल, एमालेले अमृत खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीले तोसीमा कार्कीलाई उम्मेद्वार बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो मंगिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावपछि एमाले प्रमुख राष्ट्रिय शक्ति भएर आउने दावी गर्नुभएको छ। सिन्धुलीको दुधौली नगरपालिकामा भएको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले ज्येष्ठ नागरिक, महिला, बालबालिका, किसान, मजदूर सबैलाई समेटेर काम गरेकाले चुनावपछि एमाले राष्ट्रिय शक्ति बनेर आउने दावी गर्नुभएको हो। सिन्धुलीमा निर्माण भएको मदन भण्डारी राजमार्गलाई देखाउँदै अध्यक्ष ओलीले एमाले कति चाँडो विकास गर्न सक्छ भनेर यसबाट नै थाहा हुने बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले गोर्खा, लमजुङ र तनहुँका लागि ठूलो अवसर आएको बताउनु भएको छ। लमजुङको राइनास नगरपालिका 4 अल्काटार 7 विषयमा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यो अवसरलाई नागरिकले कुनै पनि हालतमा गुम्न दिन नहुनेमा जोड़ दिनुभयो। उहाँले गोर्खा क्षेत्र नम्बर 2 को उम्मेद्वार आफै भएको लमजुङमा माओवादी केन्द्रका महासचिव देव गुरूङ र तनहुँमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल उम्मेद्वार भएकाले विकासको नयाँ उचाइमा लैजाउन सकिने सम्भावना भएको बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चुनावपछि पनि आफ्नै पार्टीको नेतृत्वमा गठबन्धनको सरकार बन्ने दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा उहाँले आउँदो चुनावमा सत्तारूढ गठबन्धन फराकिलो मतले विजयी हुने जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसले नेकपा एमाले खुले आम निर्वाचन आचार संहिताको उल्लंघन गरेको आरोप लगाउँदै कार्यवाही गर्न निर्वाचन आयोगसँग माग पनि गरेको छ। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीड़ितहरूले आफूहरू दलको चुनावी एजेण्डा मात्रै बन्ने गरेको गुनासो गरेका छन्। निकुञ्ज विस्तारका क्रममा 2058 सालमा विस्थापित भएका नागरिकको बसोबासको विषय त्यसपछिका हरेक चुनावमा चुनावी एजेण्डा बन्ने गरेको भए पनि पीड़ितको अवस्थामा सुधार आएको छैन। विक्रमसँग 2064, 2070 र 2074 को तीनवटै चुनावमा शुक्लाभाटा विस्थापितको पुनर्स्थापनाको विषय प्रमुख राजनीतिक दलदेखि सबै उम्मेद्वारको प्रमुख मुद्दा बन्ने गरेको भए पनि यो विषयले अझै समाधान कहिले पाउने भन्ने अन्यल कायमै छ। ढक्का, चान्देउ, तारापुर, लल्लेडाँडा लगायतका क्षेत्रमा टहरा बनाएर उनीहरू बस्दै आएका छन् भने कृष्णपुर र शुक्लामाटा नगरपालिकाका विभिन्न ठाउँमा छरिएर रहेका विस्थापितले लामो समयदेखि पुनर्स्थापनाको माग गर्दै आएका छन्। नेपालमा निजी क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको निर्माण पूरा भएको छ। सोलुखुम्बुमा निर्माण भएको 86 मेगावाट सोलु खोला दुधकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएर परीक्षण उत्पादनको तयारी शुरू भएको हो। आज सुरुङमा पानी भरिएको र भोलिसम्म परीक्षण उत्पादन हुने अपेक्षा गरिएको आयोजनाको मातृ कम्पनी साहस ऊर्जा लिमिटेडले जनाएको छ। साहस ऊर्जा लिमिटेडका अध्यक्ष हिम पाठकले विभिन्न चरणको परीक्षण गर्नुपर्ने भएकोले 1.5 महिनाभित्रमा व्यावसायिक उत्पादन गर्ने तालिका बनाइएको जानकारी दिनुभयो। यो निजी क्षेत्रले निर्माण गरिरहेको अहिलेसम्मकै ठूलो जलविद्युत आयोजना हो। तर उत्पादन शुरू हुने चरणमा पुगे पनि प्रसारण लाइनको तार तान्ने काम भने
पूरा भइसकेको छैन। व्यावसायिक उत्पादन सुरु हुने बेलासम्म प्रसारण लाइनको तार तान्ने काम पनि सम्पन्न गर्ने लक्ष्य रहेको कम्पनीले जनाएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकामा आयोजनाका संरचना निर्माण भएका छन्। आयोजनाको सबै काम सम्पन्न हुँदा 14 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान छ। 2 वर्ष अगाडि शिलान्यास भएको मोरङ सुन्दर हरैचा नगरपालिका 11 को प्रादेशिक सरुवा अस्पताल अलपत्र अवस्थामा पुगेको छ। 25 करोड़ रुपियाँ लागतमा निर्माण हुने भनिएको अस्पतालका लागि आर्थिक वर्ष 2076-77 मा 8 करोड़ रुपियाँ विनियोजन भएको भए पनि अहिलेसम्म काम नै शुरू हुन सकेको छैन। तत्कालीन संघीय सरकारले 7वटै प्रदेशमा एक-एकवटा सरुवा रोग अस्पताल बनाउने योजना अनुसार तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अस्पतालको शिलान्यास गर्नुभएको थियो। तर अस्पतालको शिलान्यास गरिएको ठाउँमा भवन बन्न सकेको छैन। त्यस ठाउँमा अहिले तोरी उम्रिएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा, योपालि भोट हाल्ने मंसिर 4, मतपत्र पनि 4 वटा है। हैन, के भन्छ यो? मंसिर 4 त भोट हाल्ने दिन हो, अनि मतपत्र 4 वटा चाहिँ कसरी नि? आमा पनि प्रतिनिधि सभाको 2 वटा छुट्टा छुट्टै मतपत्र हुन्छ। आफूले रोजेको उम्मेदवारलाई रातो रङको चिन्हहरू भएको मतपत्रमा र समानुपातिक तर्फको आफूले चाहेको दललाई कालो रङको चिन्हहरू भएको मतपत्रमा छाप लाउने। छाप लाउँदाखेरि नि आमा, आफूलाई चित्त बुझेको एउटा मात्रै व्यक्ति वा दलको चुनाव चिन्हमा वरिपरिको घेरालाई नछुने गरी बीचमा छाप लाउनुपर्छ। त्यसपछि रातो चिन्हहरू भएको मतपत्र रातो रङले 1 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 2 लेखेको बाकसमा राखिदिने। यी दुवै मतपत्रमा एकैचोटि भोट हाल्ने होइन है आमा। पहिले उम्मेदवारलाई भोट हाल्ने, अनि दललाई भोट हाल्ने। अनि यसो गर्दा 2टा मात्रै पो भयो त, अनि 4 वटा चाहिँ कसरी त? यो त प्रतिनिधि सभाको उम्मेदवार र त्यसैको समानुपातिकलाई दिएको मत भयो नि आमा। अर्को 2टा मतपत्र प्रदेश सभाको लागि पनि लिएर स्वस्तिक छाप लगाउनुपर्छ। रातो चिन्हहरू भएको मतपत्र रातो रङले 3 लेखेको बाकसमा राखिदिने, कालो चिन्हहरू भएको मतपत्रलाई कालो रङले 4 लेखेको बाकसमा खसाल्ने। बल्ल पो बुझे। प्रतिनिधि सभा र प्रदेश सभा गरी पो 4 मतपत्र भएको रहेछ नि। हो त नि आमा। स्वस्तिक छाप लगाइसकेपछि त्यसको मसी अरू चिन्हमा नलाग्ने गरी पट्याएर 4 वटै बाकसमा पालै पालो खसाल्दिने। बाकसको संकेत रङ पनि मतपत्रमा भएका चिन्हकै रङको हुन्छ है। प्रतिनिधि सभाको लागि बाकस 1 र 2, प्रदेश सभाको लागि बाकस 3 र 4 मा राखिदिने। आमानी, मंसिर 4, मतपत्र 4, मत संकेत 4, अनि बाकस पनि 4। बल्ल पो प्रष्ट भयो त। मतपत्रमा मतदान अधिकृतको सही हुनुपर्छ नि आमा। फेरि बुझे। ल, यति बुझे पुग्छ है आमा। याद राख्नुहोस्, मतदाता नामावलीमा आफ्नो नाम भए नभएको हेरी मतदाता परिचय पत्र वा नागरिकता प्रमाणपत्र लिएर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म तोकिएको मतदान केन्द्रमा गई मतदान गर्नुहोस्। निर्वाचन आयोग नेपाल। आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म रवि लामिछानेको नमस्कार। मंसिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा घण्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको सारथी बन्न सबैमा हार्दिक अनुरोध गर्दछु। दाजुभाइ, दिदीबहिनी, छोडौ बिगर्नेलाई, घण्टीमा भोट हालौं अनि जिताउँ इमानदारलाई, घण्टीमा भोट हालौं अनि जिताउँ इमानदारलाई। सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा गुणा। हजुर, ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले निर्वाचन आयोगद्वारा कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल, ललितपुर 3 मा स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायमै राख्न सर्वोच्चको आदेश, निजी क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो सोलुखोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। पछिल्लो समय हिउँ चितुवाको चर्चा बढ़ेको छ। अमेरिकी फोटोग्राफर किटिया पाओलोस्कीले सगरमाथा क्षेत्रमा खिचेको हिउँ चितुवाको फोटो सार्वजनिक भएसँगै यसको चर्चा पनि बढ़ेको हो। नेपालमा लामो समयदेखि अध्ययन भइरहेको हिउँ चितुवा संरक्षणका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट पहल पनि भइरहेका छन्। हिउँ चितुवाको चर्चा अन्तर्राष्ट्रिय रूपमा समेत किन बढ़दैछ त? भोजेन्द्र बस्नेतको रिपोर्ट। नेपालमा झण्डै 500 को संख्यामा रहेको भनिएको हिउँ चितुवा मानिसको नजरमा भने थोरै मात्र पर्ने गरेका छन्। उच्च हिमाली क्षेत्रमा मानिसको बसोबास कम हुनुले कम देखिएको मानिन्छ भने हिउँ चितुवा सकेसम्म मानिसभन्दा टाढा बस्न रुचाउने जीवशास्त्रीहरू बताउँछन्। आफूले हिउँ चितुवाको फोटो खिच्नको लागि 2 पटक हिमाली क्षेत्रमा पुगेर कैयौं दिन कुर्नु परेको वाइल्ड लाइफ फोटोग्राफर चुङबा शेर्पा बताउनुहुन्छ। अब यो हातपात देखिँदैन, यो गाह्रो चिजलाई हामी प्रयास गर्ने अब हाम्रो इच्छा हुन्छ। धेरै प्रयास गरेर पनि यो पाउँछ भने पनि छैन। त्यो कहिलेकाहीँ भाग्यले चाहिँ साथ दियो भने मात्रै हो। हिउँ चितुवाको रिसर्च गर्नलाई मान्छेले 4-5 वर्ष लगाएर रिसर्च गर्छ, तर ती रिसर्च गर्ने मान्छेहरूले पनि देखिराखेको हुँदैन त्यत्रो वर्षमा पनि। यो चीज भनेको यस्तो हो। मानिसको अगाडि कमै मात्र देखिने हिउँ चितुवा हिमाली क्षेत्रको पर्यावरणका लागि अत्यन्तै महत्वपूर्ण रहेको यसको बारेमा अध्ययन गर्नेहरू बताउँछन्। हिमाली क्षेत्रको पारिस्थितिकीय पद्धतिलाई निकै संवेदनशील मानिन्छ। थोरै बदलावले पनि खलबलिन सक्ने हिमाली क्षेत्रको पारिस्थितिकीय पद्धतिमा हिउँ चितुवाको भूमिका महत्वपूर्ण रहेको हिउँ चितुवा विषयमा विद्यावारिधि गरिरहनुभएका कमल थापा बताउनुहुन्छ। वर्ल्डवाइड के छ भने यदि चाहिँ कुनै क्षेत्रमा हिउँ चितुवा छ भने त्यो चाहिँ त्यहाँको वातावरण निकै राम्रो छ भन्ने खालको सूचक हो। त्यो भने के भन्दाखेरि हिउँ चितुवा भनेको अलिकति टप प्रेडेटर हो। त्यसले चाहिँ त्यहाँको नौर खाने भयो अर्थात् बाख्रा खाने भयो। हिउँ चितुवा हुनु भनेको उनीहरूले खाने पनि प्रशस्त छ, तर नाउरले झारलले के खान्छ भन्दाखेरि घाँस खाने हो। अनि घाँस पनि राम्रो भएपछि त नाउर झारल राम्रो हुने भयो। अनि घाँस किन राम्रो हुन्छ भन्दाखेरि त्यहाँको पानीहरू राम्रो छ, वातावरण राम्रो छ भनेपछि त्यसकारणले एकदमै यो चाहिँ तारतम्य मिल्छ। हिमाली पारिस्थितिकीय पद्धतिका लागि महत्वपूर्ण हिउँ चितुवा नेपालमा पर्यटकीय दृष्टिबाट पनि महत्वपूर्ण छ। हिउँ चितुवा नेपाल सहित संसारका 12 देशमा पाइन्छ। नेपालमा झण्डै 500 को संख्यामा रहेको अनुमान रहेकोले यसको अध्ययन तथा दृश्यावलोकनका लागि पर्यटक भित्राउन पनि सकिने जीवशास्त्री करण शाह बताउनुहुन्छ। मानिसहरूको चाहिँ आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। कोही चाहिँ ल म त बरु हिउँ चितुवाको गुई भयो भने म हेर्न चाहन्छु भन्ने किसिमको हुन्छ नि त। सामान्य हिउँ चितुवाकै वासस्थान कस्तो, हेबिटेट कस्तो, कस्तो ठाउँमा हिउँ चितुवा पाउँछ भन्ने किसिमको, हितुवाले खाने आहार कस्तो हो त्यो हेर्न कसैको इच्छा होला। पर्यटन भनेको के हो? म भन्छु कमसेकम 20% त पर्यटन वन्यजन्तु हेर्नको लागि, चरा हेर्नको लागि, त्यो अनुसन्धानको लागि त्यसरी आउने हो नि त। हिउँ चितुवाले बेला बेलामा भेडा बाख्रा तथा चौडी गाई लगायतका घरपालुवा पशु चौपाए पनि मार्ने गरेको छ। यस्तो क्षति कम गर्न सुधारिएका गोठ बनाउने, रातको समयमा बत्ती बाल्ने लगायतका विधि अपनाउन सकिने जीवशास्त्री शाह बताउनुहुन्छ। यस्तै पशु बीमा तथा क्षतिपूर्तिको व्यवस्था गरेर पनि हिउँ चितुवा जोगाउन पहल गर्न सकिने हिउँ चितुवाको अध्ययनमा संलग्नहरू बताउँछन्। रिपोर्टपछि नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध एयरलाइन्सले पहिलो अन्तर्राष्ट्रिय उडान गर्ने घोषणा गरेको छ। आउँदो जनवरीदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने पहिलो अन्तर्राष्ट्रिय उडान आफ्नो कम्पनीले गर्ने बुद्ध एयरले आज विज्ञप्ति मार्फत जनाएको छ। आइतबार, मंगलबार र बिहीबार गरी हप्तामा 3 दिन
पोखरा बनारस उडान गर्ने बुद्धले जनाएको छ। यस्तै पोखरा दिल्ली र पोखरा देहरादून उडानको लागि एयर ट्राफिक सर्भिसेस अर्थात एयर रूटको लागि नेपाल सरकारले भारतसँग पहल गरिरहेको र विमानस्थलमा स्लटको लागि भारतीय सरकारसँग छलफलमा रहेको बुद्धले जनाएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अहिले अन्तिम चरणमा रहेको छ। आउँदो मङ्सिर 14 गतेदेखि यान्त्रिक परीक्षण उडान अर्थात क्यालिब्रेसन उडान हुँदैछ। आउँदो जनवरीदेखि विमानस्थलबाट व्यावसायिक उडान शुरू हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। राजस्व छरीको आरोपमा 2वटा कम्पनी र प्रमुख विरूद्ध उच्च अदालत पाटनमा मुद्दा दर्ता भएको छ। राजस्व अनुसन्धान विभागले 45 करोड़ रूपियाँ भन्दा धेरै बिगो र जरिवानाको माग गरेर काठमाडौँको कुलेश्वरको अंकुश सप्लायर्सका प्रमुख प्रवीण कुमार महतो र युनिक ट्रेडर्स एण्ड सप्लायर्सका आत्मराम पासवान विरूद्ध उच्च अदालत पाटनमा आज राजस्व चुहावटको मुद्दा दायर गरेको हो। उनीहरू विरूद्ध 45 करोड़ 27,62,000 रूपियाँ जरिवानाको माग गरिएको छ। अंकुश ट्रेडर्स र युनिक ट्रेडर्सले राजस्व चुहावट गर्ने मनसायले जाल साजीयुक्त नक्कली तथा झुटा भ्याट बिल खरिद गरेर वित्तीय विवरणहरू तयार गरी कर छलेको राजस्व अनुसन्धान विभागले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। लगातार 5 दिनसम्म घटेको शेयर बजार आज भने दोहोरो अंकले बढ़ेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.29 अंकले बढ़ेर 1904.45 बिन्दुमा पुगेको छ। 226 वटा कम्पनीका 24,52,000 किता शेयर 94 करोड़ 60 लाख रूपियाँमा कारोबार भएका छन्। बैतडीको तल्लो स्वराट क्षेत्रमा रहेको केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा 1 वर्षपछि बल्ल एमबीबीएस डाक्टर पुगेका छन्। मेलौली नगरपालिकाले नियुक्त गरेका डाक्टर पढ्न गएपछि 1 वर्षदेखि स्वास्थ्य केन्द्र एमबीबीएस डाक्टर विहीन भएको थियो। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 15 उमेश मार्गका गणेश श्रेष्ठ र रजनी श्रेष्ठले बुबा आमाको सम्झनामा विद्यालयमा अक्षय कोष स्थापना गर्नुभएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा 51,155 रूपियाँ बराबरको अक्षय कोष स्थापना गर्नुभएको हो। यो कोषबाट अभिभावक विहीन गरीब जेहेन्दार विद्यार्थीको पढ़ाईका लागि सहयोग गर्ने विद्यालयले जनाएको छ। कैलालीको धनगढ़ी उपमहानगरपालिका 7 को देवहरिया वनस्पति उद्यान आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बन्न थालेको छ। वनस्पति अनुसन्धान केन्द्रका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 26,060 जनाले उद्यान अवलोकन गरेका छन्। यो उद्यानमा 200 भन्दा धेरै प्रजातिका वनस्पति रहेका छन्। आज विश्व मधुमेह दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अहिले विश्वभरि 53 करोड़ भन्दा धेरै मानिसलाई मधुमेह भइसकेको र अबको 10 देखि 15 वर्षमा मधुमेहको समस्या झनै बढ्ने डाक्टरहरूले बताउँदै आएका छन्। खानपानमा ध्यान नदिने, बजारमा
प्याकिङ गरेका तयारी खानेकुराहरू धेरै खाने र शारीरिक कसरतको कमीका कारण युवाहरूमा पनि मधुमेहको समस्या बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा थप 9 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1425 जनाको नमूना परीक्षण गर्दा थप 9 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 23 जना निको भएका छन्। नेपालमा अब 479 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा बागलुङमा खटिएका महिला सुरक्षाकर्मीलाई प्रहरीले स्यानिटरी प्याडको व्यवस्था गरेको छ। महिला सुरक्षाकर्मीलाई चुनावमा उच्च मनोबलका साथ खटाउन र स्वास्थ्य सजगता अपनाउनका लागि प्याड वितरण गरिएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। मेरो पनि भन्नु छ। आचार संहिता पालना नगर्ने र उम्मेद्वारको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कार्यवाही गर्ने निर्वाचन आयोगको खबरमा तर्कराज रेग्मीको प्रतिक्रिया छ। कार्यवाही त सम्झिने मात्र हो। ठाउँ ठाउँमा दुई पक्षबीच झडप हुन थालेका छन्। खै त सुरक्षा। दीपक कोइराला लेख्नुहुन्छ, सुरक्षाकर्मी परिचालन गरी अब झडप गराउनेहरूको निगरानी गर्नुपर्छ र उनीहरूलाई कार्यवाही गर्नुपर्छ। भनेर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। मतदातालाई सचेत गराउँदै निरोला रमेश लेख्नुहुन्छ, अब भोट कुरा गर्ने र बोल्नेलाई होइन, यथार्थमा काम गर्नेलाई दिनुपर्छ। विष्णुबहादुर थापा पनि आफ्नो अमूल्य मत सोच विचार गरी सक्षम व्यक्ति वा पार्टीलाई मात्र हाल्न सुझाव दिनुहुन्छ। माधव अधिकारीले लेख्नु भएको छ, यसपालिको चुनाव नेताका लागि होइन, नागरिकका लागि हो। चुनाव हामी र हाम्रो सन्ततिको भविष्यसँग जोडिएको छ। सबैले आफ्नो विवेक प्रयोग गरेर मतदान गरौं। हाम्रालाई होइन, राम्रालाई मतदान गरौं। अनि चुनाव नजिकिएका बेला सुदूरपश्चिमका धेरै जसो कामका लागि भारत जान थालेका बारे रामबहादुर बस्नेत लेख्नुहुन्छ, के गर्नु, चुनावले खाना लाउने दिने भए भोट हाल्नकै लागि उनीहरू बस्ने थियो होला। उनीहरूको दुःख न राज्यले देख्यो न राजनीतिले। हेलिकप्टर र चिल्ला गाड़ीमा यात्रा गर्नेलाई वीरपाखाको दुःख के थाहा। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। विश्वका ठूला र आर्थिक रूपमा उदाउँदै गरेका देशहरूको समूह G20 को सम्मेलनमा भाग लिन विभिन्न देशका प्रमुख इन्डोनेसिया पुगेका छन्। भोलिदेखि बालीमा शुरू हुने सम्मेलनमा भाग लिन अमेरिकी राष्ट्रपति जो बाइडेन, चिनिया राष्ट्रपति सी जिनपिङ, बेलायती प्रधानमन्त्री ऋषि सुनक, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन लगायतका राष्ट्र प्रमुखहरू बाली पुगेका हुन्। यस पटकको सम्मेलनमा रूसले युक्रेनमा गरेको आक्रमण, बढ्दो खाद्य असुरक्षा लगायतका विषयमा छलफल हुनेछ। यस्तै विश्वव्यापी स्वास्थ्य संरचनालाई सुदृढ पार्ने, दिगो ऊर्जा संक्रमणको गति बढाउने र डिजिटल रूपान्तरणको प्रवर्धनमा केन्द्रित हुने विषय पनि एजेण्डामा परेका छन्। सम्मेलनमा भाग लिन रूसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि इन्डोनेसिया जाने तयारी थियो, तर अन्तिम समयमा उहाँले भ्रमण स्थगित गरेर विदेश मन्त्री सर्गेई लाभरोभलाई पठाउनु भएको थियो। सर्गेई लाभरोभ आज इन्डोनेसिया पुग्ने बित्तिकै उहाँलाई अस्पताल भर्ना गरिएको भनेर पश्चिमा सञ्चार माध्यमले उल्लेख गरेका थिए, तर रूसी विदेश मन्त्रालयले भने सर्गेई लाभरोभ होटलमै रहेको, स्वस्थ रहेको भन्दै पश्चिमा मिडियाले लेखेका समाचारको खण्डन गरेको छ। यसै क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। दुई ठूला शक्ति बीचको सम्बन्धमा तिक्तता देखा परिरहेको बेला इन्डोनेसियाको बालीमा आज बाइडेन र सी बीच भेटवार्ता भएको हो। भेटमा बाइडेनले अमेरिका र चीन बीचको सम्भावित द्वन्द्व टर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले ताइवानका विषयमा अमेरिका र चीनले आफ्ना धारणा तय गर्ने बताउनु भएको छ। यस्तै भेटमा सीले दुई देशको असल सम्बन्ध विश्वले अपेक्षा गरेको बताउनु भएको छ। भेटपछिको पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति बाइडेनले चीनसँग अहिले शीत युद्ध नभएको बताउनुभयो। उहाँले एक चीन नीतिप्रति अमेरिकाको पुरानै अडान रहेको र ताइवानमा शान्ति कायम गर्नुपर्छ भन्नेमा अमेरिकी राष्ट्रपति सी पनि सहमत रहेको जानकारी दिनुभएको छ। चिनिया राष्ट्रपति सीले ताइवानको विषयमा उत्तेजना फैलाउने गतिविधि नगर्न बाइडेनलाई आग्रह गर्नुभएको छ। अब खेल खबर।
पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल संयुक्त अरब इमिरेट्स यूएईसँग 84 रनले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा यूएईले दिएको 264 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 54 र अर्जुन साउदले 51 रन बनाए। बलिङतर्फ यूएईका आयन अफजल खानले 4 विकेट लिए। अर्जुनले डेब्यू खेलमै अर्धशतक बनाएका हुन्। यस्तै गुलसन झाले नट आउट 19, आसिफ शेखले 12, हरिशंकर शाहले 8, कुशल भुर्तेल र ललित राजवंशीले 6 रन बनाए। ज्ञानेन्द्र मल्ल शून्यमा आउट भए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको यूएईले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 263 रन बनाएको थियो। यूएईका लागि रोहन मुस्तफाले 53, मोहम्मद वसिमले 44, वृते अरविनले 40 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झाले 2 तथा सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। दोस्रो खेल पर्सि बुधबार र तेस्रो तथा अन्तिम खेल आउँदो शुक्रबार हुनेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। निर्वाचन आयोगद्वारा कूटनीतिक नियोगका प्रमुखहरूसँग छलफल। स्वच्छ चुनावका लागि अन्तर्राष्ट्रिय समुदायबाट पनि सहयोगको अपेक्षा। ललितपुर 3 मा स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्कीको उम्मेद्वारी कायमै राख्न सर्वोच्चको आदेश। नीति क्षेत्रले निर्माण गरेको सबैभन्दा ठूलो सोलुखोला जलविद्युत आयोजनाको निर्माण सम्पन्न, 1.5 महिनाभित्र व्यावसायिक उत्पादन थाल्ने लक्ष्य। अमेरिकी फोटोग्राफरले सगरमाथा क्षेत्रमा खिचेको फोटो सार्वजनिक भएसँगै हिउँ चितुवाको चर्चा बढ्यो। हिउँ चितुवाकै प्रचार प्रसार गरेर पर्यटक तान्न सकिने सम्भावना। G20 सम्मेलनमा भाग लिन ठूला देशका शीर्ष नेताहरू इन्डोनेसियामा। अमेरिकी राष्ट्रपति बाइडेन र चिनिया समकक्षी सी बीच भेटवार्ता। र पहिलो एक दिवसीय क्रिकेटमा नेपाल यूएईसँग 84 रनले पराजित। डेब्यू खेलमै अर्जुन साउदको अर्धशतक। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको लागि 4 वटा छुट्टा छुट्टै मतपत्र र मतपेटिका हुन्छन् भन्ने कुरा नबिर्सौं। नमस्कार।